हरेक बिहानीले उमङ्गका साथ दिनको अस्तित्व बोकेर आएको हुन्छ। त्यसैगरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ। तपाईँ पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस्। तपाईको दिनको सुरुवात हामी गर्नेछौँ। नमस्कार, गुड मर्निङ एभ्रिवन एन्ड वेलकम टु द मर्निङ एड। दिस इज मी प्रमिला कार्की। आजको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु र मलाई विश्वास छ अबको केही समय यहाँहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ भनेर। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूले जीवनमा बटुल्नु भएको अनुभवहरू यहाँहरू माझ सार्दै र उहाँहरूले पुर्याउनु भएको योगदानसँग सम्बन्धित रहेर विभिन्न खालको कुरा गर्ने क्रममा यहाँको जीवनमा पनि केही ऊर्जा थपियोस् भन्ने हामी चाहन्छौँ। यो सुनौलो बिहानीलाई सुन्दर बनाउनको लागि, यो दिनलाई सुन्दर बनाउनको लागि त्यही ऊर्जा लिएर आज पनि हामी उपस्थित छौँ। आज पनि एकजना स्पेशल गेस्ट हुनुहुन्छ। एकदमै मल्टी ट्यालेन्टेड भनौँ न उहाँको समग्र हेर्दाखेरि, र मैले धेरै भूमिका नबाँधिकन उहाँको परिचय दिनुपर्छ। फेसन कोरियोग्राफर, सञ्चारकर्मी र यसै गरी व्यक्तित्व विकासका लागि पनि विभिन्न खालको ट्रेनिङहरू गराउँदै आइराख्नु भएको छ। त्यो बाहेक उहाँको परिचयहरू अलिक विशाल नै छ। अब उहाँको परिचय मात्रै दिन थाल्यो भने फेरि के कुरा गर्नु भन्ने लाग्न सक्छ। तसर्थ पनि सिङ्गो कार्यक्रम उहाँप्रति नै समर्पित गर्ने भएपछि धेरै भूमिका बाँध्न जरुरी ठानिन म कार्यक्रममा स्वागत गर्न चाहन्छु रोजिन साक्यलाई। गुड मर्निङ सर, नमस्ते। नमस्ते, वेलकम टु द मर्निङ एड। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदम ठिकठाक। कस्तो चल्दैछ जिन्दगी? जिन्दगी एकदम सुन्दर छ, सुन्दर रूपमै व्यतीत भइरहेछ। अब यहाँसँग कुराकानी गर्नको लागि लट्स अफ टपिक छ क्या? कुन बिन्दुबाट सुरुवात गरौँ भन्ने लागिरहेको छ? कहाँबाट सुरु गरौँ? अब बिहानीको समय छ, बिहानीको कुराबाटै सुरु गर्दा बिहानीकै कुराबाट सुरुवात गरौँ होइन? यहाँले अब विभिन्न क्षेत्रमा आफूलाई सहभागिता जनाउँदै आइराख्नु भएको छ, विभिन्न खालको क्रियाकलापहरू गर्दै आइराख्नु भएको छ। तपाईँ फेसन कोरियोग्राफर हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, त्यसै गरी व्यक्तित्व विकासका लागि विभिन्न खालको ट्रेनिङहरू गराउँदै आइराख्नु भएको छ। त्यो बाहेक तपाईँले विभिन्न खालको कामहरू गर्दै आइराख्नु भएको छ। कुराकानी गर्ने क्रममा हामी सबै कुरालाई समेट्नेछौँ। अब सुरुवात गरौँ, तपाईँको दिनको सुरुवात कसरी हुन्छ भनेर। दिनको सुरुवात एकदमै विशेष तरिकाले हुन्छ भन्ने छैन। मेरो हरेक दिन विशेष हो भन्ने भन्छु म चाहिँ होइन। किनभने काम गर्ने मान्छेको लागि हरेक दिन विशेष भइदिएन भने निष्क्रिय रहन्छ। सक्रियता नै जीवन हो भने हरेक दिनलाई विशेष बनाउनु पर्यो। र बिहानी प्रारम्भ बिहानको 5 बजेबाटै हुन्छ र तयारी त्यसरी नै अगाडि बढ्छ कि दिनभरिको हरेक संस्था व्यक्तिसँगको असाइनमेन्टहरूलाई सम्झेर अनि त्यसलाई कसरी आफूले कमिटमेन्ट गरेको कामहरूलाई कसरी पुरा गर्न सकिन्छ र एउटा समयमा बाँधिएर समयलाई सँगै लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा हिँड्ने भएको हुनाले समयलाई सँगै लिएर नै हिँड्ने काम गरेको छु। र आज तपाईँसँग यो साक्षात्कारको समय जुरिएको थियो मेरो लागि र त्यही अनुसार प्लानिङ र तयारी गरेर तपाईँसँग छु अहिले। अब तपाईँ जुन पेसामा आबद्ध हुनुहुन्छ यसमा अलिकति क्रिएटिभ हुन, समय अनुसार क्रिएटिभ रहिरहन जरुरी छ होइन? र दिनलाई र समयलाई र आफूलाई पनि क्रिएटिभ बनाउनको लागि हरेक बिहानीले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने गरिन्छ। तपाईँको लागि चाहिँ बिहानीले दिन सुन्दर बनाउनको लागि, क्रिएटिभ बनाउनको लागि कस्तो अर्थ बोकेको हुन्छ? हरेक दिन ऊर्जावान हुनुपर्छ भन्ने आशाका साथ सुरुवात गरिन्छ र हरेक दिन केही न केही सिकाइ हुनुपर्छ, केही न केही आफूले जानेको कुराहरूलाई परिमार्जन गर्ने र नयाँ कुराहरूलाई बुझ्ने र त्यो आशा र अपेक्षाको साथ दिन सुरु भयो भने सम्भवतः दिनको अन्तसम्म मैले आज केही कुरा सिकेँ र आफूले जानेको कुरा केही कुरा बाँड्न सकेँ। त्यो अर्थमा दिन सफल भयो भन्ने म मान्छु। भनेपछि बिहान अब एउटा एक किसिमको प्लानिङ गर्नुहुन्छ कि गर्नुहुन्न दिनमा यस्तो गर्छु भनेर? मेरो लागि चाहिँ स्केड्युल भनेर दिनभरिको भन्दा नि महिना दिनको स्केड्युलमा काम गर्ने भयो म चाहिँ। कुनै पनि कुराहरू महिना दिनसम्म नै रहन्छ। ट्रेनिङको कुरा गरौँ या कलेज अध्यापनको कुरा गरौँ या दैनिक रूपमा गर्ने जुन सञ्चार क्षेत्रसँग सम्बन्ध भएको कुराहरू त्यो दैनिक रूपमै भइरहेको कारणले गर्दा त्यति योजनाबद्ध चाहिँ गरिरहनु नपर्ला। तर अचानक आइपर्ने कुराहरूमा सेड्युलिङ चाहिँ गर्नुपर्छ। जस्तो तपाईँको सँगको साक्षात्कारको लागि एक किसिमको दैनिक सेड्युलभन्दा फरक भइदियो अनि आज बिहान मैले 2-3 वटा कामहरू दैनिक रूपमा गरेको कुरालाई चाहिँ एकछिन थाती राखेर त्यसलाई म्यानेज गरेर अनि बल्ल यो समय निस्क्यो भन्नु पर्यो। अब तपाईँ जुन पेसासँग आबद्ध हुनुहुन्छ त्यहाँ चाहिँ अब एभ्रीडे अलिकति टिपटप भएर होइन, तपाईँको गेटअपदेखि लिएर सबै कुरालाई अलिकति म्यानेज गर्न पनि जरुरी छ होला। आज तपाईँ त फेसनसँग रिलेटेड व्यक्ति हुनुभएकोले पनि तपाईँसँग पनि धेरैले अब त्यो एक किसिमको एक्सपेक्टेसन राख्नुहुन्छ होइन? तसर्थ कतिको तयारी गर्नुहुन्छ त्यसको लागि चाहिँ?
मेरो लागि चाहिँ शालीनता नै स्टाइल हो भन्ने चाहिँ म मान्छु होइन। अनि म जति शालीन रहन सक्यो त्यति नै म आफूलाई चाहिँ सहज महसुस हुन्छ। अन्यथा कतिपय अवस्थाहरूमा अब त्यो शालीन मात्र भएर पनि नपुग्ने अवस्थाहरू आउँछन्, त्यहाँनिर अलिकति फ्यासनेबल हुनु पर्यो नि, अलिकति ड्रेसमा पनि ध्यान दिनु पर्यो होला, अलिकति कलरमा पनि ध्यान दिनु पर्यो, त्यो माहौल अनुसार हुन्छ। तर तथापि अन्य अवस्थामा जान्छ म चाहिँ मेरो स्टाइल भनेको शालीनता हो। सबैलाई आफ्नो तरिकाले जे कम्फोर्टेबल लाग्छ त्यो पनि एउटा फेसन नै हो, त्यो पनि त्यसले पनि ठुलो अर्थ बोकेको हुन्छ होइन। अब फेसन भनेको अब अहिलेको यो सिचुएसनमा आइसके पछाडि त धेरैलाई थाहा नै छ, तर कतिलाई एक्ज्याक्ट यही हो भन्ने लाग्दैन, थाहा नहुन पनि सक्छ र अरूको फलो गरिराख्नु भएको हुन्छ, ठ्याक्कै के गर्ने भन्ने पनि थाहा छैन होइन। तपाईले त अब यत्रो लामो समयदेखि लगभग 20 वर्ष नै भयो तपाईले फेसन इन्डस्ट्रीमा काम गर्नु भएको, तपाईको नजरमा तपाईको रिसर्चले फेसन भनेको के हो भन्ने तपाईको बुझाइ छ? अब हामी आम रूपले बुझ्ने बाटोमा लाग्दाखेरि फेसन परिवर्तन हो र त्यसमा अनुशासनको दायरा रहन्छ। परिवर्तन केका लागि त? परिवर्तन आफूलाई परिमार्जन गर्नुको लागि, हिजोको अवस्थाभन्दा राम्रो देखिनुको लागि, हिजोको अवस्थाभन्दा सुन्दर देखिनुको लागि, त्यो लवाई खवाई बोलाइ जीवनशैलीसँग सम्बन्धित हुन्छ। फेसन मात्रै लाउने कुरासँग सम्बन्धित नभएर अहिले जीवनशैली सम्बन्ध धेरै नै छ भने जीवनशैलीले भन्ने बित्तिकै धेरै कुराहरू समेटिन्छ भने त्यो परिमार्जन र परिवर्तनको दायरामा एकनासको नरहिकन हिजोभन्दा आज राम्रो र आजभन्दा भोलि अझ आकर्षक हुने त्यो पाटो चाहिँ मलाई फेसन जस्तो लाग्छ। जस्तो फेसनसँगै रिलेटेड रहनु भएको व्यक्तिलाई त अब यसको बारेमा थाहा नै छ होइन, आफूले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू। तर अन्य पेसासँग आबद्ध रहनु भएको व्यक्तिहरू, तपाईले त विभिन्न खालको व्यक्तिहरूसँग भेट्ने, उहाँहरूको कुरा सुन्ने अवसर पाउनुहुन्छ होइन, साक्षात्कार गर्ने अवसर पाउनुहुन्छ, उहाँहरूमा चाहिँ कतिको ज्ञान पाउनुहुन्छ फेसनलाई लिएर चाहिँ आजको दिनमा? आजको दिनमा कुनै पनि सूचना जानकारी पाउनको लागि हिजोको दिनमा जस्तो गाह्रो छैन। आज हातमै त्यो सूचना प्रवाह गर्ने सामग्रीहरू प्रविधि छ। त्यो कारणले गर्दा तुलनात्मक रूपले आजभन्दा 15 वर्ष अगाडि या 20 वर्ष अगाडिको कुरा गर्दा जब हामी सुरुवात गरेका थियौँ त्यति बेला जस्तो गाह्रो छैन र आज धेरैलाई त्यो जानकारी छ र त्यो एउटा सहजता पनि हो कि हामीले काम गर्दा त्यो जागरुक भइसकेका, जानकारी प्राप्त भइसकेका व्यक्तिहरूसँग काम गर्न पाउने एउटा अवसर पनि हो र उहाँले पाएको जानकारीलाई अलिकति परिमार्जन गर्ने, त्यो परिमार्जनको पाटो मात्रै हाम्रो अभिभारमा पर्न आउँछ। अन्यथा हिजोको दिनमा भन्दा आज चाहिँ एकदमै सजग पाउँछौँ हामी। सञ्चार क्षेत्रको विकासले पनि हुनसक्छ र व्यक्ति आफैमा पनि त्यो सजगता आएको छ। म राम्रो हुनुपर्छ, म राम्रो देखिनुपर्छ, किन राम्रो देखिएन भने बेचिँदैन। मार्केटिङको शब्द प्रयोग गर्ने भने बेचिँदैन। त्यो बेच्नको लागि त्यो व्यवहार बेच्ने पनि हुनसक्छ, विचार बेच्ने पनि हुनसक्छ। समग्रमा आफूलाई व्यक्तित्वको रूपमा बेच्ने हो भने अपडेट त भइहाल्नु पर्यो र अपडेट हुनुको लागि आज तुलनात्मकले हिजोभन्दा धेरै सहज छ। जस्तो अब विभिन्न समय अनुसार फेसनको त्यो एक किसिमको परिवर्तन भइराखेको हुन्छ कि हिजो अर्कै थियो, आज अर्कै हुन्छ, भोलि फेरि अलिकति परिवर्तन भएको हुन्छ। जस्तो त्यो सँगै आफूलाई पनि परिमार्जित गर्नको लागि चाहिँ कतिले सक्नुहुन्छ, कतिले सक्नुहुन्न, कति पछाडि नै छोडिराखेको पनि देखिन्छ। तपाईले चाहिँ कसरी निहालिराख्नु भएको छ? एउटा सिक्ने पाटो हुन्छ, एउटा चाहिँ अनुकरण गर्ने पाटो हुन्छ। त्यसलाई बुझेर आफ्नो अनुसार ढाल्न सक्यो भने तपाईँ सही शैलीमा फेसनलाई अडप्ट गरिरहनु भएको छ होइन। तपाईँले अनुकरण गरिरहनु भएको छ भने त्यो कलर मलाई सुहाउँछ कि सुहाउँदैन, त्यो डिजाइन मेरो लागि हो कि होइन, मेरो व्यक्तित्व, मैले अँगालेको प्रोफेसन कस्तो छ, म कति अग्लो, कति होचो छु, कति मोटो छु, कति दुब्लो छु, मेरो स्किन कलर के हो, त्यो डिटेलिङमा गएर काम गर्न पायो भने अझ बढी राम्रो हुनसक्छ होला। र मेरो स्टाइल आइकनलाई एकदम सुहाएको छ, उसले जस्तै मैले पनि ड्रेसअप गर्छु, उस्तै शैली म पछ्याउँछु भने त्यो पछ्याउने मात्रै काम हुन्छ। आफू चाहिँ त्यसमा नभिजेको या आफूलाई त्यो सुहाएको नसुहाएको त्यो एउटा मापदण्ड चाहिँ तयार पार्नुपर्ने एउटा पहिलो पाटो। र अर्को पाटो भनेको म सहज छु कि छैन त्यो कुरामा, मलाई यो कुरा मन परिरहेछ, मैले अँगाल्दा म सहज महसुस गरिरहेको छैन, फेरि पनि त्यो फेसनको सही पाटोमा चाहिँ काम गरिरहेको छैन भन्ने मान्नुपर्छ। जस्तो अलिकति अब त्यो आफूले आफूलाई परिवर्तन गर्नको लागि पनि रिसर्चको अध्ययनको त जरुरी छ नि त। जस्तो समयको गतिशीलता सँगसँगै हरेक कुराको त्यो एउटा रिसर्च त जरुरी नै हुन्छ। र फेसनलाई लिएर जस्तो अहिले फेसनसँग रिलेटेड बाहेक अन्य व्यक्तिहरूले पनि जस्तो आफ्नो व्यक्तित्वको विकास गर्नको लागि, आफूलाई स्मार्ट देखाउनको लागि तपाईले कस्तो ड्रेस लगाउनुहुन्छ, तपाईले कस्तो पहिरन लगाउनुहुन्छ भन्ने कुराले पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो अन्य खालको व्यक्तित्वहरूले चाहिँ त्यसलाई कसरी बुझ्ने कोसिस गरिराख्नु भएको छ? समय, परिस्थिति, आफ्नो व्यक्तित्व अनि
मौसम मूलत त्यो कुरालाई ध्यानमा राख्नु पर्यो। म कुन समारोहमा गइरहेको छु त्यो समारोह अनुसार आफूलाई ढाल्न सक्नु पर्यो र सँगसँगै कुन व्यक्तिसँग मैले काम गरिरहेको छु, मभन्दा अग्रज व्यक्ति हुनुहुन्छ कि मभन्दा जुनियर हुनुहुन्छ कि मेरै सहकर्मी वा सहकारी काम गरिरहनेहरूसँग काम गरिरहेको छु, उमेर अनुसार अनुभव अनुसार समान छ भने त्यहाँनिर पनि असर पार्छ नै। अनि मैले राम्रो देखाउने हो कि मैले सबैभन्दा मैले जानेछु भनेर देखाउनु या म राम्रो देखाउनु, यो दुईटा फरक पाटो हो। मैले धेरै जानेछु भनेर देखाउनतिर लाग्यो भने त्यो जाने कुरा नि कहिलेकाहीँ असमानतामा जानु सक्छ होला, असहजरूपमा आउन सक्छ होला। म राम्रो देखाउने क्रममा हो भने मलाई के सुहाउँछ र मैले लगाएको मैले ग्रहण गरेको कुराले दोस्रो व्यक्तिमा पनि सकारात्मक असर पर्छ कि पर्दैन, उसले मलाई ग्रहण गर्नु पर्यो, उसले पनि सहजता रूपमा मलाई लिन सक्नु पर्यो। त्यो भएपछि मात्रै एकअर्कासँग कनेक्सन हुन्छ, होइन भने म अलिकति बढी चाहिँ ओभर देखिएको अनि उसलाई चाहिँ कहीँ कतै इन्फेरियर महसुस भएको, त्यो पनि पार्नु हुँदैन। अब यहाँले जहिले सुरु गर्नुभयो त्यो बेलामा त यो फेसन पनि पढ्ने कुरा हो, यसलाई पनि रिसर्च गर्नुपर्छ, यो पनि एउटा अध्ययन गर्न सकिने विषय हो र अध्ययन गरिनुपर्ने विषय हो भन्ने कुराको विकास त्यो बेलामा चाहिँ अलिकति कम नै थियो होला। तथापि आज हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो विकास भइसकेको छ। यो एउटा पढ्ने विषय हो, रिसर्च गर्ने विषय हो, या यो पनि एउटा राम्रो काम हुनसक्छ, पेसा हुनसक्छ भन्ने एउटा बुझाइ भएको छ। तपाईँको बेलामा चाहिँ कस्तो थियो? मेरो बेलामा मैले स्टार्ट गर्दाखेरि परिप्रेक्ष्य भर्खर भर्खर स्टार्ट भएकै अवस्थामा थियो। आजको दिनमा जस्तो अवसर कुर्ने बानी थिएन त्यतिखेर, या भनौँ अहिले चाहिँ कस्तो भने अवसर कुर्नु पर्दैन। हिजोको दिनमा हामी अवसर कुर्थ्यौँ होला, चाड विशेष कुर्थ्यौँ होला, विवाहको भोजको त्यो अवसरहरू कुर्थ्यौँ, अनि बल्ल आएर चाहिँ डिजाइनरको गएर लुगा बनाउने त्यो किसिमले कन्सेप्ट थियो। अहिले हरेक दिन आफूले आफूलाई अपडेट गर्नुको लागि त्यही अनुसार फेसन डिजाइनरहरू हुनुहुन्छ। फेसन डिजाइनिङमा पनि अब स्टाइलिस्ट भन्नेहरू आउनु भएको छ, वार्डरोब डिजाइनर भन्ने आउनु भएको छ। त्यसले गर्दाखेरि अझ त्यो फराकिलो बन्यो र हिजोको दिनमा त्यो दायरा, सोर्सिङको दायरा पनि कम थियो र प्रोफेसनल दायरा पनि कम भएको कारणले गर्दा आफूलाई के सुहाउँछ भनेर आफूले आफूलाई नै प्रश्न गर्ने बढी हुन्थ्यो, न कि प्रोफेसनलसँग प्रश्न गर्ने या गुगलिङ गर्ने। त्यो पाटो त विकास भएको थिएन। त्यही भएर आफूले आफूलाई के सुहाउँछ भनेर आफू ऐना अगाडि उभिएर मलाई यो सुहाउँदो रहेछ एक्सपेरिमेन्ट गर्ने बढी चाहिँ समय थियो भनौँ। तपाईँले चाहिँ कसरी सुरुवात गर्नुभयो? जस्तो तपाईँले ट्रेनिङहरू गर्नुभयो कि भएन त्यो बेलामा चाहिँ? मेरो पार्टमा जाँदा म फेसन डिजाइनिङ नभएर मेरो चाहिँ फेसन कोरियोग्राफी भयो। मैले प्रारम्भ त मोडलको रूपमा काम गरेको थिएँ, अनि मोडलिङ हुँदै आफ्नो अनुभवलाई अगाडि लगाउँदै जाँदाखेरि केही हदसम्म वर्कसपहरू पनि काम गर्न पाइयो र सिनियर्सहरूको सिकाइबाट र इन्टरनेसनली वर्कसपहरू पनि अटेन्ड गर्दै जाँदाखेरि जुन मोडलको रूपमा आफूले काम गरेका थिएँ, पछि आएर चाहिँ त्यसलाई परिमार्जन गरेर कुनै स्टार्टिङ छ भने त्यसलाई कसरी विकास गर्दै लाने त्यो खोज गर्दा गर्दै एउटा पाटो कोरियोग्राफर हुँदो रहेछ भन्ने थाहा भयो र त्यसमा अझ बढी आफूलाई अपडेट गर्नुपर्ने आवश्यकता र त्यो आवश्यकता अनुसार कहाँबाट त्यो अपडेट हुँदो रहेछ। कतिपय त अनलाइन साइट्सहरूबाट पनि पाइयो, कतिपय वर्कसप अटेन्ड गरियो र निरन्तर रूपमा आफ्नो सिनियर्सहरूको असिस्टेन्ट गर्दा गर्दै एउटा फुल फेज कोरियोग्राफरको रूपमा चाहिँ काम गर्न थालेँ र अहिले यहाँसम्म आएको छु। तपाईँ आफैले पनि अध्ययन गराउनुहुन्छ होइन, अध्यापन गर्नुहुन्छ। तपाईँले कुन सब्जेक्टलाई के पढाइराख्नु भएको छ? मैले अहिले मेरो त फेसन सम्बन्धी नै हो। फेसन भनेर फेसन डिजाइनिङ होइन। मेरो पार्टमा जाँदा अहिले म नमुना कलेज अफ फेसन टेक्नोलोजी र आइसी कलेज अफ आर्ट एन्ड फेसन, यो दुईटा फेसन कलेजसँग आबद्ध छु र हस्पिटालिटी कलेजको कुरा गर्नुहुन्छ नि, काठमाडौँ एकाडेमी अफ टुरिज्म एन्ड म्यानेजमेन्ट, त्यहाँ काम गरिरहेको छु। फेसन कलेजमा कुरा गर्नुपर्दा मैले सेमेस्टर वाइज पहिलो सेमेस्टरमा चाहिँ पर्सनालिटी डेभलपमेन्ट, एउटा डिजाइनरले आफ्नो पर्सनालिटी कसरी इन्हान्स गर्ने, त्यो मूलत ओरिएन्टेसन पार्टमा जान्छ। त्यसपछि आएर फेसन जर्नलिजमको पार्टहरू छ र अन्तिम सेमेस्टरमा आएर फेसन सो इभेन्ट म्यानेजमेन्ट त्यो पार्ट गरिरहेको छु भने हस्पिटालिटी कलेजमा मैले चाहिँ कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, कन्ज्युमर बिहेभियर एनालाइसिस, पब्लिक रिलेसन अनि टुरिज्म बिजनेस कम्युनिकेसन, यी विषयहरू चाहिँ मेरो जिम्मेवारीमा परेको छ। जस्तो व्यक्तित्व विकासको क्लास तपाईँले गरिराख्नु भएको छ भनिराख्दाखेरि चाहिँ त्यो चाहिँ फेसन डिजाइनरहरूलाई मात्रै हो कि आम जसले पनि त्यसको क्लास गरिराख्नु भएको छ? मलाई चाहिँ के छ भन्दाखेरि मेरो आफ्नो अनुभवमा सबैको लागि त्यो सही नहुन सक्छ। मेरो अनुभवमा चाहिँ व्यक्तित्व विकास भनेको एउटा एकदम फराकिलो दायरा भएको सब्जेक्ट म्याटर हो र हरेक व्यक्तिको आवश्यकता फरक फरक हुन्छ। फेसन डिजाइनरसँग काम गर्दा उहाँहरूको प्रोफेसन, उहाँहरूको व्यक्तित्वको लागि फरक आवश्यकता। यस्तै गरेर मैले एयर होस्टेससँग पनि काम गर्छु, उहाँहरूको आवश्यकता फरक छ। अनि टिचर्ससँग काम गर्दा उहाँहरूको आवश्यकता फरक छ, ब्युटी पेजेन्टमा काम गर्दा उहाँहरूको आवश्यकता फरक छ।
त्यो आवश्यकता अनुसार नै मैले कन्टेन्ट डिजाइन गर्ने हुन्छु। यसरी पनि लिन सक्छौँ, ग्राहकको आवश्यकता अनुसार मैले चाहिँ सामान बेच्छु भन्न पाइयो। त्यसरी चाहिँ परिमार्जित वा परिष्कृत हुन्छ सब्जेक्ट कन्टेन्ट चाहिँ। अब हिजोको दिनमा डिजाइनर, फेसन डिजाइनरहरूको कुरा गर्दाखेरि धेरै डिजाइनरहरू उत्पादन भइराख्नु भएको छ, मार्केटमा देखिन्छ, उहाँहरूको डिजाइन पनि देखिराखेको छ होइन। र यो अलिकति अब यो राम्रो पक्ष पनि हो, तर तपाईँको नजरमा जति योग्य हुनुपर्छ नि त्यो खालको डिजाइनरहरू हुनुहुन्छ कि हुनुहुन्न हिजो आज? तुलनात्मक रूपले एकदमै छ, यसमा छैन भनेर दुविधा गर्नुपर्ने आवश्यकता नै छैन। आज नेसनली मात्रै नभएर इन्टरनेसनल पनि नेपाली डिजाइनर्सहरूले काम गरिरहनु भएको छ। इन्टरनेसनली नै थुप्रै सेलिब्रिटिजहरूको वार्डरोब डिजाइनिङ पनि गरिरहनु भएको छ। सौन्दर्य प्रतियोगिताबाट जतिजना रिप्रेजेन्ट गर्नुहुन्छ इन्टरनेसनली उहाँहरूको वार्डरोब डिजाइन गरिरहनु भएको छ। एउटा त्यो पाटो बनेको छ, माहौल बनेको छ, नेपाललाई चिनाउने, नेपाली संस्कृतिलाई, कला संस्कृतिलाई चिनाउने, नेपाली वेशभूषालाई परिमार्जित गरेर चिनाउने, नेपाली आफ्नो ओरिजिनल फ्याब्रिकलाई चिनाउने एउटा पाटो पाएको छ। र अहिले टेलिभिजनमा, मिडियामा, त्यस्तै गरेर चलचित्रमा कस्ट्युम डिजाइनरको डिमान्ड बढेको छ। त्यो कारणले गर्दाखेरि पनि हिजोको दिनमा जुन सीमितता थियो आज एकदम ठुलो भएको छ। त्यो फराकिलो दायरा बनेको कारणले गर्दाखेरि पनि दिनादिन फेसन डिजाइनिङ इन्स्टिट्युट, कलेजहरू र त्यसको उत्पादनहरू जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू अहिले राम्रै गरिरहनु भएको छ। र एउटा फेम र नेमको हाइटमा अनि जुन आर्थिक उपार्जनको त्यो हातमा पनि उहाँहरू सन्तुष्ट देख्न सक्छौँ हामी। र मेरो पर्सनल अनुभव पनि त्यसमा उहाँहरू राम्रै गरिरहनु भएको छ। जस्तो डिजाइनरले पनि समय सँगसँगै आफूलाई निकै चलायमान गराउन जरुरी छ होइन, किनभने एकदम छिटो यो फेसन भन्ने कुरा चाहिँ कहिलेकाहीँ त्यो 1-2 महिनामै पनि चेन्ज भइराखेको हुन्छ कि, हिजो अर्को कुराहरू चलेको हुन्छ, आज अर्को कुराहरू। त्यो कारणले पनि आफूलाई एकदम एक्टिभ गराउन जरुरी छ र अलिकति क्रिएटिभ हुन पनि जरुरी छ। जस्तो हाम्रो डिजाइनरहरू चाहिँ जति हामी कहाँ उपलब्ध हुनुहुन्छ उहाँहरूमा चाहिँ त्यो खालको पन देख्नुहुन्छ कि देख्नुहुन्न? एकदमै छ। अब मिडियाको कारणले त्यो कुराहरू कम बाहिर आयो या धेरै बाहिर आएन, किनभने पहुँच र मिडिया र डिजाइनरको त नङ्ग्रा मासुकै सम्बन्ध हुन्छ। हामीले खोज गर्यो भने त्यो पाएको हुन्छौँ। अब हामी खोज्दैनौँ भने हामीलाई लाग्न सक्छ, एउटा भ्रम हुन्छ कि नेपाली डिजाइनरले गर्न नसक्ने हो कि बाहिरको डिजाइनरले मात्रै गर्न सक्ने हो, किनभने सृजनाको आकाश सीमित हुँदैन, यो फराकिलो हुन्छ। जति पनि सृजनात्मक कुराहरू सोच्न सकिन्छ र डिजाइनरले त्यो सृजनात्मक कुराहरूलाई सोचेर उसले स्केचमा ढाल्छ अनि फ्याब्रिक, कलर त्यो कुराहरूलाई समेटेर अनि एउटा व्यक्तित्व, उसको शारीरिक बनावटलाई ध्यानमा राखेर अनि बल्ल उसले उत्पादन गर्ने हो, कपडा उत्पादन गर्ने हो। अनि त्यो परिमार्जन हामीले देखिरहेका छौँ र त्यो परिमार्जनको ज्वलन्त उदाहरण त हामी टेलिभिजनमा, रेडियोमा जुन व्यक्तिहरूले लगाउँछन्, रेडियोमा त सुन्ने हुन्छ तर पर्सनालिटी वाइज जाने हो भने पक्कै पनि आरजेहरूले लगाएको लुगा पनि हामी हेर्न सक्छौँ। र बढीभन्दा बढी त म्युजिक भिडियोमा र चलचित्रमा त्यो हामीले देख्न पाइरहेको थियौँ। हिजोको दिनमा एउटा सिनको लागि मात्रै डिजाइन हुन्थ्यो भने आज सिन वाइज चेन्ज गर्ने डिजाइन, एउटा क्यारेक्टरलाई रिड गर्ने, म्युजिक भिडियोमा पनि हामीले 4-5वटा लुगाहरू चेन्ज गरेको, सर्ट अनुसार सिन वाइज चेन्ज गरेको, त्यसमा डिजाइनरको भूमिका र लुगाको भूमिकाले गर्दाखेरि त्यो सिन राम्रो भएको, क्यारेक्टर डिफाइन भएको हामी देख्छौँ भने पक्कै पनि त्यो डिजाइनरले त्यो सिनलाई बुझेको, क्यारेक्टरलाई बुझेको अनि बल्ल उसले डिजाइन गरेको मान्नुपर्छ। त्यो अर्थमा उहाँहरूको सृजना राम्रै बाहिर आएको छ। जस्तो कुनै डिजाइनरले कुनै कपडा डिजाइन गर्नुभयो, तयार पार्नुभयो र त्यसलाई क्यारी गरेर कुनै एउटा मोडलले विभिन्न माध्यमबाट प्रस्तुत गर्नुहुन्छ अनि उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुराले पनि म्याटर राख्छ नि त। जस्तो हामी कहाँ चाहिँ जस्तो पनि विभिन्न खालको ड्रेसहरूलाई क्यारी गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ कि हुनुहुन्न? मोडलको कुरा गर्दा त्यो अनुपातमा पनि मोडलिङको पनि विकास भएकै छ होइन। डिजाइनरले फेसन सो मार्फत नै आफ्नो सम्बन्धित ग्राहकसम्म पुग्ने एउटा महत्त्वपूर्ण पाटो नै फेसन सो हो। र त्यो फेसन सोमा काम गर्ने मोडलहरू, यदि मोडलहरू राम्रो नभएको अवस्थामा, ड्रेस सुहाउँदो मोडल नपाएको अवस्थामा पक्कै पनि ड्रेस चाहिँ राम्रो हुनसक्छ तर त्यो प्रस्तुतिकरण मान्छेले नबुझ्ने, उहाँहरूसँग कनेक्ट नहुने हुनसक्ने कारणले गर्दाखेरि मोडल चाहिएकै हो। र त्यो अनुपातमा मोडलिङमा पनि व्यावसायिकता आएको छ र राम्रो मोडलहरू, व्यावसायिक मोडलहरू जसले चाहिँ म दर्शक भएर हेर्दाखेरि मलाई पनि यो लुगा लाउन मन लाग्छ है, मलाई पनि सुहाउँछ है भन्ने किसिमको त्यो एक्सपेक्टेसन र त्यो एक्सपेक्टेसनसँगै त्यो चाहना सृजना गर्न सक्ने पर्फर्मेन्स दिने मोडलहरू त पक्कै पनि छ नेपालमा। जस्तो कुनै एउटा डिजाइनर बन्नको लागि उसले गर्नै पर्ने जस्तो अध्ययनहरू हुनसक्छ, क्लासहरू, विभिन्न किसिमको क्लासहरू हुनसक्छ। अनि हामी कहाँ त अहिले सामान्यतया अलिअलि सिलाइ कटिङ सिकेपछि पनि आफूलाई त्यो डिजाइनर भन्ने एउटा प्रविधिहरू पनि देखिएको छ। तथापि अब त्यसको पनि एउटा छुट्टै अर्थ त होला, तर हेर्दाखेरि
केही मापदण्डहरू हुन्छन् त्यसका लागि? अब तपाईँले इन्स्टिट्युसन लेभलको कोर्स गर्नुहुन्छ कि एकाडेमी लेभल कोर्स गर्नुहुन्छ? इन्स्टिट्युटमा चाहिँ डिप्लोमा, एडभान्स डिप्लोमा, सर्टिफिकेट लेभलको कोर्स होइन, 1.5 वर्ष 2 वर्ष बढीमा त्यो हिसाबमा चाहिँ कलेज लेभलको कोर्स गर्नको लागि तपाईँले +2 सकाउनै पर्छ। अनि +2 सकाएपछि इन्ट्रान्स दिइसकेपछि अनि मैले तपाईँले 3 वर्षको 4 वर्षको ग्रेजुएसन कोर्स, ब्याचलर लेभलको कोर्स गर्न पाउनुहुन्छ। त्यहाँ जाँदाखेरि मात्रै फेसन पढ्ने होइन, म्यानेजमेन्टसँग सम्बन्धित धेरै विषयवस्तुहरू, त्यहाँ अर्गनाइजेसन बिहेभ पनि पढ्नुपर्छ, एन्टरप्रेन्योरशिप पनि पढ्नुपर्छ, मार्केटिङ पनि पढ्नुपर्छ, जसले गर्दा समग्रमा उसले ब्याचलर कोर्स सकिसकेपछि एउटा प्याकेजको रूपमा आफूलाई डेभलप गर्छ र भोलि एन्टरप्रेन्योरको रूपमा आफूलाई उद्यमीको रूपमा विकास गर्न सकिन्छ। एउटा डिजाइनर मात्रै कन्सेप्ट डेभलप हुँदैन, एउटा बुटिक खोल्ने मात्रै कन्सेप्ट डेभलप हुँदैन। भोलि गएर मेरो दायरा ठुलो छ, कस्ट्युममा जाने हो कि फेसन डिजाइनिङ मात्रै सीमितमा रहने हो कि स्टाइलिङमा जाने हो कि भिजुअल मर्चेन्डाइजिङमा जाने हो कि, त्यस्ता धेरै टर्मिनोलोजीहरू छन् जुन एउटा प्याकेज कोर्स गरिसकेपछि हामी बुझ्छौँ। त्यो अनुपातले गर्दाखेरि एउटा प्रोफेसनल मान्छे चाहिँ त्यहाँबाट बाहिर आएको हामी पाउँछौँ। जस्तो मैले चाहिँ सबै खालको दर्शकहरूलाई समेट्ने कोसिस पनि गरिराखेको छु। जस्तो फेसनसँग रिलेटेड काम गर्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ, हाम्रो अभिभावकहरूले चाहिँ प्राय आफ्नो बच्चाहरूलाई अब एउटा सक्सेस भएको हेर्न चाहनुहुन्छ, विभिन्न पेशाहरूमा राम्रो पेशामा भन्ने पनि छ हैन। हुन त राम्रो केलाई भन्ने प्रश्न चाहिँ फेरि यथावत नै छ। तथापि उहाँहरूले चाहिँ मेरो बच्चा नर्स भइदिए हुन्थ्यो, डक्टर भइदिए हुन्थ्यो हैन, पाइलट भइदिए हुन्थ्यो या यसरी भन्ने गरिन्छ। तर फेसनलाई लिएर जति पनि मान्छेहरूले काम गरिराख्नु भएको छ, त्यो कामलाई चाहिँ आजको दिनमा अभिभावकहरूले स्वीकार्नु भएको छ कि छैन? तुलनात्मक रूपले स्वीकार गर्नु भएको छ, बुझ्नु भएको छ। अब हिजोको दिनमा जस्तो छैन, अपडेटेड भइसक्नु भएको छ सबै अभिभावकहरू। र मेरो नानीहरू केमा खुसी हुन सक्छन्, मेरो नानीको सृजना, मेरो नानीको इच्छा केमा छ र भोलि उसले आफूलाई परिमार्जन गरेर कुन दुनियाँमा लान चाहन्छ, त्यो आवश्यकतालाई अहिले महसुस गर्नुभएको छ र प्राथमिकता पनि त्यही नै हो। ऊ केमा खुसी हुन सक्छ र उसको खुसीको लागि म कति सहकार्य गर्न सक्छु, कति सहज बनाउन सक्छु। घाँस बाँस र कपास त मान्छेको प्राथमिक आवश्यकता भइहाल्यो र त्यसमा पनि घाँसको कुरा गर्दाखेरि म राम्रो हुनुपर्छ, म सुन्दर देखिनुपर्छ भन्ने आवश्यकता हिजो पनि थियो र आज त झन् बढेको छ नि। त्यसले गर्दाखेरि फेसन डिजाइनर्सहरूको भूमिका धेरै ठुलो भएको छ। अवसर मात्रै सम्बन्धित छैन, अझै दैनिक प्रयोगमा पनि म अलिकति राम्रो देख्यौँ, अलिकति स्टाइलिस देख्यौँ, अर्को व्यक्तिभन्दा म अलिकति फरक देख्यौँ, त्यो फरक देखिने चाहना उहाँहरूको बाहिरी व्यक्तित्वको आवश्यकता भइदियो, आवरणीय व्यक्तित्वको आवश्यकता भयो। त्यो आवश्यकताको पूर्ति कसले गर्ने त? एउटा व्यावसायिक व्यक्तित्व, त्यो भनेको फेसन डिजाइनर भने आज दैनिक रूपमा प्रयोग गर्नेदेखि लिएर कामकाजीदेखि लिएर अवसरसँग सम्बन्धित अहिले कुनै पनि अर्गनाइजेसनको धेरैजना व्यक्तित्वहरू उसको आफ्नो पर्सनल मात्रै नभएर प्रोफेसनल डिजाइन्सहरू पनि एउटा डिजाइनर कहाँ गएर सल्लाह गरेर बनाउने एउटा बाटो होला, तर कम्तीमा सल्लाह गर्न जाँदो रहेछ। त्यो कन्सल्टेन्टको रूपमा पनि डिजाइनर्सहरूले काम गरिरहेछन्। त्यसले गर्दाखेरि स्कोप एकदमै ठुलो भएको छ, राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म पनि जान पाइरहेको छ, गइरहनु भएको छ भने तुलनात्मक रूपले अरू प्रोफेसनहरू भन्दा यो चाहिँ दिगो देखिया छ। किनभने राम्रो देखिने चाहना कहिले मर्दैन नि, त्यसले गर्दाखेरि पनि यो एकदमै ठुलो बनाएको छ र धेरैभन्दा धेरै आकर्षित पनि हुनुभएको छ। र यसमा लिमिटेसन नभएको कारणले गर्दा नि एउटा आकर्षण अर्को बाटो हो। म जे पनि सोच्न पाउँछु, जस्तो पनि सोच्न पाउँछु, शर्त के रहन्छ नि, लगाउने मान्छेले यसलाई मन पराउँछ कि मन पराउँदैन। त्यो मन पराउने र मन नपराउने बाटोमै मैले खोजिरहने हो नि। त्यसले गर्दा यहाँले भने जस्तै क्षण क्षणमा त्यो परिवर्तन भइरहन्छ र चेन्ज छैन भने फेरि फेसन नै होइन नि त। त्यो त फेसन नै रहेन हैन। तर त्यो भएर पनि समयको गतिशीलता सँगसँगै आफूलाई परिवर्तन गर्नुभएको छ, गर्न चाहनेहरूको जमात पनि निकै विशाल छ भनेर यहाँले भन्नुभयो। ठिक छ, यहाँसँग रोकिएर म एकैछिन सानो विश्रामतर्फ लाग्छु। कार्यक्रममा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो सानो विश्राम पछाडि यहाँहरू सम्पूर्णलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। सर, यहाँलाई पनि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब तपाईँ कोरियोग्राफर हुनुहुन्छ, फेसन कोरियोग्राफर, विभिन्न खालको इभेन्टहरू भइराखेको हुन्छ। अब अहिले यो कोभिडले गर्दाखेरि अलिकति अब यो फेसन सोहरू अलिकति कम भएको पनि देख्न सकिन्छ। तथापि अब यहाँहरूले त त्यो भोगी पनि राख्नु भएको छ, कस्तो अवस्था छ? मैले चाहिँ यस अर्थमा अलिकति भाग्यमानी मान्नुपर्छ होइन। अहिले हाम्रो दोस्रो फेजमा छ। पहिलो फेजदेखि नै गत वर्षको चैत्रदेखि नै कामहरू लगभग
विश्राम जस्तै थियो सबैजनाको लागि। मेरो अर्थमा जाँदाखेरि म चाहिँ काम गरिरहने छु, तुलनात्मक रूपले अघिल्लो वर्षभन्दा त्यो कम हो, तर अरूले विश्राम गरेको अवस्थामा चाहिँ म सक्रिय नै छु। त्यो अर्थमा चाहिँ मैले भाग्यमानी भन्न खोजेको। अहिले पनि यो दोस्रो फेज स्टार्ट नहुँदा, कोरोनाको दोस्रो फेज स्टार्ट नहुँदा लगभग पुसको कुरा गरौँ न, पुस माघबाट यता हुँदाखेरि मङ्सिरदेखि नै बिस्तारै कार्यक्रमहरू त सुरु हुन थालिसकेका थिए। यो चैत्रसम्म जाँदाखेरि मेरो आफ्नो मूल्याङ्कन होइन, त्यसमा प्लस माइनस हुनसक्छ होला डाटामा, झनै काठमाडौँ मात्रै समेट्यो भने 60 को हाराहारीमा फेसन इभेन्टहरू भएको छ। त्यसले गर्दाखेरि पनि के बुझ्न सक्छौँ भने अन्य क्षेत्र, अन्य इन्टरटेनमेन्टको अन्य क्षेत्र जस्तो एकदमै त्यसलाई विश्रामै लिएको, यो रोकिनै परेको भन्ने चाहिँ अवस्था रहेन। तथापि के हुन्छ भने कमर्सियल एङ्गल चाहिँ हेर्नुपर्ने हुन्छ। सङ्ख्या चाहिँ लगभग त्यो आशातीत सङ्ख्या नै मान्न सक्छौँ, तर कमर्सियल पोइन्ट अफ भ्यूमा जाँदाखेरि एउटा इभेन्ट गर्नुको लागि विज्ञापन चाहियो, प्रायोजक चाहियो, मार्केटिङ गर्नु पर्यो। त्यो पार्टमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको छ, किन तुलनात्मकले पहिला जस्तो बिजनेस छैन। बिजनेस नहुँदाखेरि विज्ञापन दिने या प्रायोजन गर्ने इन्डिभिजुअल होस् या अर्गनाइजेसन, सो उहाँले कटौती गर्नुभएको छ। हिजो यति पैसा दिनुहुन्थ्यो भने आज त्यसको तुलनात्मकले 50%मा आएको छ भने इभेन्ट गर्दाखेरि पनि खुम्चेर गर्नु परेको छ। त्यो खुम्चाइले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ बनाएको छ, तर टोटल्ली हल्ट चाहिँ नभएको कारणले गर्दाखेरि अलिकति चलायमान मान्न सक्छु म चाहिँ। अब विभिन्न उमेर समूहको व्यक्तित्वहरूलाई यहाँहरूले फेसन सोमा उपस्थित गराइराख्नु भएको हुन्छ, उपस्थित जनाइराख्नु भएको छ होइन। तपाईँले अब एज एन कोरियोग्राफर काम गरिराख्दाखेरि चाहिँ कुन खालको व्यक्तित्वहरूसँग चाहिँ, कुन उमेर समूहको व्यक्तित्वहरूसँग चाहिँ बढी काम गरिराख्नु भएको छ? मैले चाहिँ सबै उमेरसम्म गरेको छु होइन। मैले चाहिँ अब सानो स्कुल गोइङ स्टुडेन्ट्सदेखि लिएर टिनेजर, त्यसपछि अलिकति ग्रो गरेर कलेज भयो, अनि त्यसपछि म्यारिडसम्म मैले काम गरेको छु। सबै उमेर अवस्थासँग काम गरेको छु। मेरो पार्टमा चाहिँ अलिकति बढी मैले फिमेल ओरिएन्टेड बढी गरेको छु। जेन्ट्समा जाँदा अलिक कम छ। नेपालकै सन्दर्भमा जाने हुँदा पनि जेन्ट्स ओरिएन्टेड भएर त प्रोग्राम तुलनात्मकले कम पनि हो। जस्तो विवाहित महिलाहरूसँग पनि तपाईँले काम गर्नुभएको छ, उहाँहरूलाई पनि फेसन सोमा उपस्थित गराइराख्नु भएको छ भन्नुभएको छ होइन। कतिको सक्रियता पाउनुहुन्छ उहाँहरूले, विशेष गरेर यस्तो खालको प्रोग्रामहरूमा उहाँहरूलाई उपस्थित गराइराख्दाखेरि उहाँहरूले कस्तो फिल गर्नुहुन्छ र उहाँहरूको सक्रियता कस्तो छ? सक्रियता राम्रो छ, तर कस्तो पार्टमा काम हुन्छ भन्दाखेरि मेरो आफ्नो डिफिकल्टिजको कुरा गर्दा सुरुवातको समयमा उहाँहरू एकदमै आउनुहुन्छ, उत्साह दिएर नै आउनुहुन्छ, अनि बिस्तारै के कुरामा गाह्रो हुँदो रहेछ भने समय व्यवस्थापनमा गाह्रो हुँदो रहेछ। कतिजना कामकाजी हुनुहुन्छ, त्यो कामकाजी भएकै कारणले गर्दाखेरि पनि समय मिलाउन गाह्रो मान्नुहुन्छ। कतिजना गृहिणी हुनुहुन्छ, अनि बच्चालाई सम्हाल्ने भयो, घर सम्हाल्ने भयो, अनि त्योबाट आफ्नो केही समय आफूलाई दिने भनेर आउनुहुन्छ। र सुरुमा जुन निर्णय गर्नुहुन्छ, निर्णयमा अडिग रहिरहनको लागि त्यो पारिवारिक वातावरणले हुनसक्छ या आफ्नै व्यक्तिगत कारणले पनि हुनसक्छ। जति अविवाहितहरू चाहिँ स्वतस्फूर्त आएर चाहिँ गर्छु भने चाहिँ कन्टिन्यू गर्नुहुन्छ नि, त्यति चाहिँ विवाहित महिलाहरूमा त्यो अलिकति अप्ठ्यारो चाहिँ पाउँछु म। तथापि आइरहनु भएको छ र एउटा अविवाहित हुँदाखेरिको जुन प्रतिभा थियो, एउटा काम गर्ने जोस जागर थियो, कहीँ कतै विवाह गइसकेपछि कामकाजमा धेरै संलग्न भएपछि कहीँ कतै छोडेको हो कि म हराएको हो कि होइन, अब आफूलाई पुनर्ताजगी दिनुपर्छ, एउटा अवसर फेरि पनि ट्राई गरौँ न, म कस्तो थिएँ अब कस्तो छु, इफेक्चुअली एक्सपेरिमेन्ट गरौँ न भनेर आउनुहुन्छ। त्यसरी काम गर्दाखेरि पनि धेरै कुराहरू सिक्न पाएको छु। उहाँहरूको अनुभवबाट पनि विशेष त विवाह के हो भने बुझ्न पाएको छु र वैवाहिक जीवनमा आएको उतार चढावहरूलाई उहाँहरू मार्फत धेरै कुराहरू बुझ्न पाएको छु। उहाँहरूको अझ जीवनशैली कस्तो छ भन्ने कुरा पनि बुझ्नलाई सहज भएको। त्यसले गर्दाखेरि अविवाहितसँग काम गर्दाखेरि विवाह किन गर्नुपर्छ भन्ने बुझाउन चाहिँ मलाई सजिलो भएको छ। र विवाह गर्ने बित्तिकै सबै सकिएको भन्ने खालको एउटा बुझाइ पनि छ नि हाम्रो नेपाली समाजमा होइन। त्यो यद्यपि यो बिस्तारै परिवर्तन हुँदै गए पनि, तर अब दिन सकियो के का लागि गर्ने, अझै फेसनसँग रिलेटेड काम गर्नको लागि हाम्रो समाजले त्यति पहिलाको तुलनामा त त्यही सबै तुलनात्मक कुरा नै भइराखेको छ, अलिकति परिवर्तन भएको छ, तर जति हुनुपर्ने कति अवस्थामा नभएको जस्तो पनि लाग्छ। कस्तो देख्नुहुन्छ? पक्कै पनि यहाँले भने जस्तै हो, तर हिजोको तुलनामा आज चाहिँ जुन विवाहित जीवनमा जाँदाखेरि पुरुष पक्ष छ नि, पुरुष पक्षको हिजोको दिनमा अनुमति लिनु पर्थ्यो होला, लिएर आउनुभएकाहरू पनि छन्, तर आजको दिनमा चाहिँ अनुमति होइन, आज चाहिँ साथ दिएर आउनु भएको छ। कतिजनाले त पुरुष पक्षले नै होइन जानुपर्छ गर्नुपर्छ,
र समाजमा त्यो एउटा सुनेको कुरा र भोगेको कुरा फरक हुँदो रहेछ। घरको इनलजहरूको कुरा गर्दा, सासू ससुराको कुरा गर्दा कतिपयले चाहिँ जान दिँदैनन् भनेर सोचेको पनि पाउँछौँ। तर गएर अनुमति माग्दाखेरि चाहिँ किन हुँदैन, जानुपर्छ नि त, यस्तोमा त नगए कहाँ हुन्छ र, होइन? कति बाँधेर बस्ने, आफ्नो जीवन पनि बाँच्नुपर्छ भनेर त्यसरी छोडिदिएको अनुभवहरू पनि छ। उहाँहरू आफैले चाहिँ सरप्राइज भएर आउनुहुन्छ। मैले त सोचेको थिएन, मेरो माइती पक्षले चाहिँ मलाई दिएको थिएन जतिखेर म अविवाहित हुँदाखेरि। अब विवाह भएपछि चाहिँ यता श्रीमान पक्षको परिवारले चाहिँ मलाई जान भन्नुभएको छ, उहाँले हौसला दिनुभएको छ भनेर त्यो माइती पक्षभन्दा अहिले मलाई श्रीमान पक्षको परिवारमा चाहिँ अझ बढी सहज भएको छ। नानी छ त, नानी चाहिँ मेरो सासूले सम्हालिदिनु भएको छ, श्रीमानले सहयोग गरिदिनु भएको छ। सधैँभरिको लागि होइन, 1 महिनाको लागि हो। त्यो 1 महिनाले जीवनमा धेरै कुराहरू परिवर्तन गर्छ भने किन नजाने, किन प्रयोग नगर्ने भनेर त्यसरी चाहिँ आएको अनुभव पाउँछु। जस्तो विवाहित महिलाकै कुरा गर्दाखेरि जसले विवाह गरिसके पछाडि चाहिँ अलि आफूले आफूलाई त्यति मेन्टेन गर्न खोज्नुहुन्न, अब के को लागि गर्ने, किन गर्ने, अब यसकै पनि बुढेसकाल लाग्यो भन्ने गर्नुहुन्छ होइन। भर्खर 20-22 वर्षमा बिहे गरिसकेको मान्छेहरूलाई पनि मैले देख्दा, अब यहाँहरूले त झन् नजिकबाट उहाँहरूलाई देख्ने अवसर पाउनुभएको छ र उहाँहरूको अब तपाईँ आफैले पनि व्यक्तित्व विकासको लागि काम गर्ने भएकोले उहाँहरूको जीवनशैली कस्तो छ र तपाईँहरूले परिवर्तन गर्नको लागि, उहाँलाई स्मार्ट बनाउनको लागि कतिको सहज छ? सहज र असहजता भन्दाखेरि पनि उहाँले के बुझेर आउनुहुन्छ र हामी के बुझाउँछौँ भन्ने पाटो रह्यो होइन। उहाँले सतही रूपमा बुझेर आउनुहुन्छ धेरै अवस्थामा, र त्यसमा यति नै त हो नि होइन। हामी अलिकति वक सिक्छौँ होला, अलिकति बोल्ने सिक्छौँ होला, अनि त्यसपछि स्टेज प्रस्तुतिकरणमा जाने होला, त्यो सतैमा आउनुहुन्छ। र हाम्रो क्लास ग्रुमिङमा जाँदाखेरि त्यो सतै कुरा त छँदैछ, तर गहिराइमा आफ्नो पहिचान के हो त, म को हो त, हिजो म को थिएँ, आज को बने र भोलि म के बन्न सक्छु, त्यो किसिमले जाँदाखेरि मैले चाहिँ होइन, अब अरू व्यक्तिहरूको चाहिँ भन्न सक्दिनँ, म आफैले चाहिँ यसको बारेमा बोल्दाखेरि सौन्दर्य प्रतियोगिता अहिलेको समयमा आधुनिक एउटा प्लाटफर्म हो, जुन प्लाटफर्मले आधुनिक तरिकाबाट महिला सशक्तिकरणमा चाहिँ योगदान दिइरहेको छ। त्यसरी म चाहिँ स्टार्टिङ नै त्यसरी गराउँछु। अनि तपाईँले आफूलाई चिन्नु भयो भने धेरै कुराहरू सहज भएर आउँछ। पहिला त चिन्ने काम गरौँ, हिजो कस्तो हुनुहुन्थ्यो, आज के परिवर्तन भएर आजको अवस्थामा आउनु भएको छ। यो तपाईँलाई राम्रो लागेको छ भने ठिक छ, यसलाई कन्टिन्यू गरौँ। होइन, यो अलिकति मलाई आफैलाई स्वीकार्य छैन भने तपाईँ कहाँ जान चाहनुहुन्छ त, कुन समयमा जान चाहनुहुन्छ, भोलिका दिनमा कस्तो देख्न चाहनुहुन्छ भने यस्तो देखिन चाहन्छु भने हिजो र आज र भोलिको बिचमा त्यो परिवर्तनहरू संस्थागत गर्ने हो भने अब यहाँनिर चाहिँ काम गर्नु पर्यो। हामी सहकार्य गर्न सक्छौँ। यो ठाउँमा चाहिँ काम गर्दाखेरि तपाईँलाई असहज भएको ठाउँमा मैले सहजता दिलाउने हो, किनभने मेरो अध्ययन त्यसैमा छ, मेरो सिकाइ त्यसैमा छ। त्यसरी चाहिँ काम गर्दाखेरि चाहिँ धेरै हदसम्म उहाँले आफूले चिन्नु भएको छ र सौन्दर्य प्रतियोगिता मात्रै प्रतियोगिता नभएर समग्रमा मेरो विकास भएको छ आन्तरिक र बाह्य दृष्टिकोणबाट। त्यो विकसित भएकै अनुभवहरूले गर्दाखेरि अर्को एडिसनमा उहाँहरू आफैले अरू साथीहरूलाई पठाइदिनु भएको छ। कतिजना त दोहोऱ्याएर पनि आउनु भएको छ। जस्तो महिला सशक्तिकरणकै कुरा गर्दाखेरि यसको अभियानहरू विभिन्न माध्यमबाट गरिराख्नु भएको छ, विभिन्न खालको कार्यक्रमहरू गरेर महिलालाई अलिकति अब्बल बनाउनको लागि कोसिस गर्नुभएको छ। र पछिल्लो समयमा केही मान्छेहरूले गर्ने गुनासो एउटा के छ भने पहिरन परिवर्तन गर्दैमा या तिमी अलिकति स्टाइलिस्ट हुँदैमा तिम्रो व्यक्तित्वको विकास भएको भन्ने पनि हुँदैन, या तिमी महिला सशक्तिकरण भयो, महिलाहरू अब्बल भए भन्ने पनि हुँदैन। त्यो सँगसँगै तिमीले के सोच्छौ, तिम्रो काम के हो, तिमी केमा फोकस छौ, या तिमीले जीवनमा के गरिराखेको छौ भन्ने कुराले पनि अर्थ राख्छ। त्यो कुरा चाहिँ त्यति नबुझेर केवल आफूले लगाउने पहिरनमा मात्रै परिवर्तन गरेको भन्ने एउटा गुनासो पनि छ। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ? मेरो आफ्नो बुझाइमा चाहिँ के हुन्छ नि, बडी ब्युटी र ब्रेन ब्युटी अनि बिहेभियर ब्युटी भनेर मैले चाहिँ क्याटेगराइज गर्छु होइन। जबसम्म तपाईँ आन्तरिक रूपमा या बौद्धिक रूपमा सुन्दर हुनुहुन्न नि, बाह्य रूपमा तपाईँ सुन्दर देखिने सम्भावना भनेको एकदमै कम छ। शून्य त मान्दिनँ, तर एकदमै कम छ। मलाई कस्तो लुगा सुहाउँछ भन्नको लागि त मेरो बौद्धिकताले सोच्ने हो नि। म हिजोको दिनमा त्यो नसोचिकन जस्तो पनि लाएर हिँडिरहेको छु, मात्रै शरीर छोप्ने आधारबाट। तर मैले आज आएर चाहिँ मलाई के सुहाउँदो रहेछ भनेर मलाई थाहा हुनु भनेकै सशक्तिकरणको एउटा कम्प्लिट पाटो नभनौँ, तर एउटा प्रतिशतको पाटो त मैले आफूलाई चेतनशील बनाएँ नि। सो त्यो अर्थमा जाँदाखेरि आवरणीय व्यक्तित्व सुन्दर हुनुको तात्पर्य उसको बौद्धिक सुन्दरता पनि राम्रो छ। त्यो चेतनशील भएकै कारणले गर्दा उसले आफ्नो शरीरलाई अझ राम्रो बनाउन सक्छ। म के खाँदा राम्रो हुन्छु, नमोटाउने होला, नदुब्लाउने होला, ठिक्कको रहने होला, यस्तो खालको कपडाले मलाई धेरै मोटो नदेखाउने, धेरै पातलो नदेखाउने, राम्रो देखाउने,
भने त्यो सबै सोच्नको लागि त बौद्धिकता राम्रो भएर न हुन्छ। हजुर, हो। भने आवरणीय व्यक्तित्व पछाडिको कारक तत्त्व भनेको बौद्धिक सुन्दरता हो। अनि त्यो बौद्धिक सुन्दरतालाई हामीले मात्रै आवरणसँग मात्रै सम्बन्धित नभएर त्यसलाई विचारसँग, व्यवहारसँग तालमेल लगाएर अगाडि लाँदै गर्ने हो। र त्यो प्रमुख जिम्मेवारी चाहिँ अब हामी जस्तै मान्छेहरूको हुनसक्छ, सौन्दर्य प्रतियोगिताको दायरामा रहने हो भने। अब हरेक व्यक्तिले फरक फरक सोच राख्न सक्छ। उसलाई आवरणीय व्यक्तित्व मात्रै महत्त्व हुन्छ भने त्यसमा काम गर्नको लागि अलिकति असहज होला। समग्रमा उसले सोचिरहेछ भने आवरण, बौद्धिकता, विचार, व्यवहार र बानी सबै त पक्ष नै हो। त्यो पक्षलाई क्रमिक रूपमा सुधार गर्ने र क्रमिक रूपमा चाहिँ परिवर्तनको आभास दिलायो भने उसले आफ्नो व्यक्तिगत जीवन र व्यावसायिक जीवनमा त्यो लागू गरिरहेकै छ। अब तपाईँ यसरी बसिरहनु भएको छ, त्यो आवरणीय व्यक्तित्व। म कसरी बस्ने, यसरी बस्दाखेरि राम्रो देखिन्छु, यसरी बस्दाखेरि भद्दा देखिन्छु, अरूलाई मैले चाहिँ डिसरेस्पेक्ट गरेको देखिन्छु भनेर दिमागले नै सोच्ने हो। त्यो सिकाइमा चाहिँ त्यो कुराहरू पनि उल्लेख हुने भएको हुनाले जसले यो कुरालाई चाहिँ आवरणीय मात्र बुझिरहनु भएको छ, सतहरीबाट मात्र बुझिरहनु भएको छ, त्यसमा चाहिँ म विमति राख्छु। जस्तो जति पनि यो फेसन सोसँग काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले जो एज एन प्रतिस्पर्धीको रूपमा आफूलाई उपस्थित गराउनुहुन्छ, उहाँहरूलाई चाहिँ फिनान्सियल हिसाबमा चाहिँ अलिकति सक्सेस रहनको लागि, उहाँ आर्थिक स्थिति अलिकति राम्रो रहनको लागि हिजो आज कस्तो अवस्था छ, कतिको आर्थिक इन्कम चाहिँ कतिको हुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो। त्यो प्रतियोगीहरूको लागि हो कि अर्गनाइजरहरूको लागि? प्रतियोगीहरूको लागि पनि उहाँहरूको जीवन आर्थिक पाटोबाट पनि सुधार्नको लागि सहयोग हुन्छ कि हुँदैन? आर्थिक बाटोमा जाँदाखेरि अब उसले कस्तो व्यवसायमा गएर काम गर्न चाहन्छन्। जस्तो अविवाहितहरूको कुरा गर्दाखेरि सुरुवातकै समयमा पहिलो प्रश्न आउँछ नि, तपाईँ के बन्न चाहनुहुन्छ, वाट इज यो एम भनेर सोध्छौँ। म फलानु बन्न चाहन्छु भन्ने होला, तर किन बन्न चाहनुहुन्छ त? यत्तिकै बन्ने भन्ने त होइन, एउटा कारक तत्त्व हुन्छ। उसले कारण पनि खुलाउँछ होला। खुलाइसकेपछि कसरी त्यो कारक तत्त्वलाई चाहिँ पूर्ति गर्ने त? सो वाट आई वान्ट टु बी एन एयर होस्टेस। किन त म ट्राभल गर्न मन पराउँछु, मलाई सर्भिङ गर्न मनपर्छ। बाई द एन्ड उसले चाहिँ मनी पनि कुरा गर्न होला। अब त्यो ट्राभलिङ र सर्भिङ कुरालाई चाहिँ पुरा गर्नको लागि चाहिँ कसरी सम्भावना हुन्छ त? एउटा बाटोमा त हिँड्नु पऱ्यो। उसले ट्रेनिङ लिनुपर्ने हो कि त्योसँग चाहिने कुराहरू के होला, +2 क्वालिफाइड हुनुपर्ने हो कि एउटा उचाइको कुरा होला, व्यक्तित्वको कुरा होला, अनुभवको सिपको कुरा होला भने त्यो पुरा नगरिकन त एम त पुरा हुँदैन। भने एम राख्दैमा पुरा हुँदैन। एम किन हो र कसरी पाइन्छ, यो तीनटा मूलभूत प्रश्नमा अगाडि गयो भने तपाईँले भने जस्तै गरेर आर्थिक रूपमा सबलीकरणमा उसको खुलस्त आइडियाहरू आउँछ। ऊ पैसामुखी भएर काम गर्ने हो कि काम गरिसकेपछि पैसा खोज्ने, त्यो दुईटै बाटो पनि फेरि फरक फरक हो। जस्तो मोडलहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ आजको दिनमा समाजमा? हाम्रो चाहिँ एउटा गुनासो के छ भने उनीहरूलाई चाहिँ जहिले पनि अलिकति फरक तरिकाले प्रस्तुत गरियो होइन। जस्तो कुनै गाडीको एडभर्टाइज गर्नुपर्ने छ भने त्यहाँ कुनै एउटा मोडललाई लगेर उभाइराखेको देखेको हुन्छ। यो पनि एउटा डिसरेस्पेक्ट भयो है भन्नेहरूको जमात पनि कति छ। खालि एउटा केटी, सुन्दर केटी, त्यो पनि सर्ट ड्रेस लगाएको केटी मात्र त्यहाँ हुनुपर्ने भन्ने केही व्यक्तिहरूको गुनासो पनि छ। कसरी निहाल्नु भएको छ? मलाई चाहिँ के लाग्छ भने मोडल भनेकै विशेष हो। आम मान्छे भन्दा त्यो फरक भएर त्यो मोडल भइदियो। आम मान्छे नै भइदिएको भए त ऊ भिडमै हराउँथ्यो होला। भिडभन्दा विशेष भएकै कारणले गर्दा ऊ त्यो प्रोफेसनको लागि लायक भइदियो भने उसको आवरणीय व्यक्तित्व पनि त्यही अनुसार आकर्षक हुन्छ होला। उसले बोल्दाखेरि पनि मान्छेले सुनु लाग्ने हुन्छ होला। भने त्यो समग्रमा त्यो कारणले गर्दा ऊ मोडल भइदियो। कुनै पनि पक्षमा, कुनै पनि प्रोफेसनमा, क्षेत्रमा जाँदाखेरि यसको प्लस या माइनसको पार्टमा त काम भइरहेकै हुन्छ। अब मान्छेले माइनस पार्टलाई बढी हेर्छ कि प्लस पार्टलाई बढी हेर्छ? प्लसभित्र पनि माइनस छ, माइनसभित्र पनि प्लस छ नि त। त्यो कारणले गर्दाखेरि हेर्ने मान्छेको दृष्टिकोणमा पनि भर हो। र अर्को पाटोमा उसले बोल्न त पाइयो, उसले ठिक बोलिरहेछ कि गलत बोलिरहेछ? गलत बोलिरहेछ भने पक्कै पनि गलत भइरहेछ, ठिक बोलिरहेछ भने पनि कारण त चाहियो। गलत बोलिरहेछ भने कारण चाहियो। बिना कारण बोलिरहनु भएको छ भने त्यो बोल्नको लागि मात्रै बोलेको हो भने मान्नु पर्यो। त्यो प्रस्तुतिकरणलाई आकर्षक बनाउने तरिका के हो त? एउटा मोडलिङ भनेकै प्रस्तुतिकरणको एउटा कला हो। त्यहाँ नबोलिकन हामी कुराहरू बेच्छौँ। स्टेजमा मोडल भएर उभिसकेपछि उसले ड्रेस बेच्ने काम गरिरहेछ, नबोलिकन बेच्ने काम गरिरहेछ। उसले शारीरिक हावभावबाट दर्शकहरूलाई आकर्षित गर्छ। उसले मुखले नभनिकन भनिरहेछ के हो भन्दा मैले लगाएको लुगा राम्रो छ, म जस्तै शरीर भएका, म जस्तै उचाइ भएका, शारीरिक बनावट भएका हरेक मान्छेलाई पनि त्यो राम्रो हुन्छ। तपाईँले किन ट्राई गर्नुहुन्न त? म राम्रो देखिरहेको छु भने म जस्तै देखिने अरू धेरैजना मान्छेलाई नि त राम्रो देखिन्छ भने ऊ त्यो रूपबाट कोसँग कनेक्ट हुन्छ त?
त्यो कनेक्ट भएका मान्छेले उहाँलाई त स्वाको छ, उहाँ जस्तै हो नि त, म वर्ण रूप रङ्ग सबैमा सेम नै हो भने उहाँलाई राम्रो लाग्ने कुरा मलाई पनि त राम्रो लाग्न सक्छ भने त्यो ट्राई गर्नेसम्म गयो भने मोडलको काम राम्रो भइदियो। मोडलले गर्ने कामको जिम्मेवारी पुरा भयो। म्युजिक भिडियोमा पनि त्यही नै हो। सो म्युजिक भिडियोमा उसले राम्रो एक्टिङ गरिदियो भने, शब्दसँग कन्सेप्टसँग उसले राम्रो एक्टिङ गरे, त्यो म्युजिक भिडियो पपुलर हुन्छ नि। मान्छेले मोडलको लागि, एक्टिङको लागि, गीतको लागि म्युजिक भिडियो बारम्बार दोहोऱ्याएर हेर्छ, जसले गर्दाखेरि त्यो म्युजिक भिडियोको सेल्समा, सङ्गीतको सेल्समा, गीतको सेल्समा र समग्रमा त्यो प्रोडक्सनमा बसेको सबै मान्छेको आर्थिक उपार्जन र रोजगारीको सेल्समा राम्रो हुन्छ भने मोडल त राम्रै काम गरिरहेछ। अर्को बाटोमा जाँदाखेरि, मेरो पार्टमा जाँदाखेरि म चाहिँ के भन्छु भने मोडलले एउटा समग्रमा आर्थिक विकासमा टेवा पुऱ्याएको छ अप्रत्यक्ष रूपमा। एउटा विज्ञापन बन्छ, विज्ञापन बनेपछि केका लागि विज्ञापन बन्छ त? सेल्स गर्नुको लागि विज्ञापन बन्छ। विज्ञापन हेरिसकेपछि मलाई त्यो प्रडक्ट किनौँ, त्यो सर्भिस प्रयोग गरौँ जस्तो लाग्छ, म त्यो किन्छु, नि त्यो सर्भिसलाई उपभोग गर्छु। जति धेरै उपभोक्ताले त्यो किन्दै जान्छ, प्रयोग गर्दै जान्छ, अर्गनाइजेसन जसले बनाएको छ उसको त लाभ महसुस हुन्छ नि। त्यो लाभमा अनि देशको नियमअनुसार त्यसमा इन्कम ट्याक्स जान्छ होला, अनि देशले कमाउने बाटो त्यहाँनिर रहन्छ। एउटा मोडलले राम्रो भूमिका निर्वाह गरेर त्यहाँसम्मको एउटा रूपान्तरणमा काम गर्न सक्छ भने मोडलले त पक्कै राम्रै काम गरिरहेछ नि। पनि त्यो गहिराईको कुरालाई मोडल आफैले बुझ्यो कि बुझेन र समाजले त्यसलाई बुझ्यो कि बुझेन, त्यसमा चाहिँ फरक हुन सक्छ। त्यो दुईवटै प्रश्न चाहिँ दुवैजनाको लागि नै हो होइन, किनभने त्यो आफूले गरिराखेको काम मैले के गरिरहेको छु भन्ने थाहा पाउनु पर्यो र उसले के गरिरहेछ भन्ने कुरा समाजले पनि बुझ्नु पर्यो। अब केही दिनको, अब तपाईँ एज एन कोरियोग्राफर विभिन्न खालको सोहरू गर्दाखेरि एउटा व्यक्तिलाई त्यो सोको लागि पर्फर्म गर्नको लागि, तयार गर्नको लागि कम्तीमा पनि कति दिन लाग्छ? प्रतियोगिताको कुरा गर्ने हो भने अब हामीलाई डेजहरू छुट्याएको हुन्छ। डेजहरूमा काम गर्दा म आफैले डिमान्ड गर्ने डेज भने कम्तीमा 3 हप्ता मलाई चाहिन्छ भन्छु होइन। कतिपय प्रतियोगिताहरूमा खेरि 5 हप्ता 6 हप्तासम्म पनि जान्छ, तर कम्तीमा चाहिँ 3 हप्तामा चाहिँ अधिकांश प्रतियोगितामा चाहिँ काम भइरहेको छ। जस्तो अब केही पनि थाहा नभएको कुरा पनि, जस्तो ट्रेनिङ पछाडि हेर्दाखेरि हामीले विभिन्न खालको सोमा गएर उनीहरूमा त्यो उनीहरूको पर्सनालिटी हेर्दाखेरि बोल्ने स्टाइलदेखि लिएर हरेक कुराहरू अलिकति त्यो ड्रास्टिक चेन्ज जस्तै नै देखिन्छ कि त्यति छिटो चाहिँ कसरी सम्भव हुन्छ? एउटा त लगावको कुरा हो। अनि मलाई यो मन पर्छ भने म जसरी पनि काम गर्छु, मलाई यो मन पर्दैन भने मलाई फाइदा हुँदैन म काम गर्दिनँ नि। त्यो पार्टमा जाँदाखेरि अब 3 हप्ता 4 हप्ता बढीमा 5 हप्ता 6 हप्तासम्मको जुन ग्रुमिङ सेसनमा हुन्छ, सौन्दर्य प्रतियोगिता आफैमा एउटा बहुआयामिक कुरा हो। यसमा एउटा विषयवस्तु मात्रै जानेर पुगेन, प्रश्न त जताबाट पनि आउन सक्छ भने समग्र विषयमा थोरै ज्ञानहरू भइरहनु पर्यो र केही विषयवस्तु हुन्छ त्यहाँनिर गहिरेर बुझ्नु पर्यो। त्यो विषयवस्तुमा हामी इन्टरेक्सनहरू गर्छौँ, उहाँहरूको धारणा राख्छौँ, उहाँहरूको विचारधाराहरू प्रश्न मार्फत उत्तरकोबाट हामीलाई आउँछ। त्यो उत्तर कति राम्रो आयो, कति राम्रो आएन, सतही रूपमा मात्र आइरहेछ नि, यो विषयमा चाहिँ अझै राम्रै काम गर्नुपर्छ भने 1-2 घन्टा एक्स्ट्रा काम गर्नु पर्ला। अनि त्यसले गर्दाखेरि त्यो विषयसँग सम्बन्धित भएर उहाँहरू उजागर हुनुहुन्छ। विशेष गरी अब शिक्षाको विषय भयो, महिलाको विषय भयो, युवाको विषय भयो, देशको विषय भयो, पर्यटनको विषय भयो, यिनीहरू त बुझ्नै पर्ने। एउटा मात्रै सौन्दर्य प्रतियोगिताको सहभागीले मात्र नभएर देशको एउटा नागरिक भएर पनि बुझ्नुपर्ने पाटो हुन्छ नि। त्यसले गर्दाखेरि एउटा ग्रुम मान्छे समाजमा आइसकेपछि त्यसले प्रतिशतको आधारमा धेरै कुराहरू नगर्ला, तर थोरै प्रतिशतमा त योगदान दिन्छ। त्यो योगदान नै सबभन्दा ठुलो योगदान हुनसक्छ होला। त्यो पार्टले गर्दा नि त्यो राम्रो र सकारात्मक हो भन्छु। जस्तो अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, अब यहाँले विभिन्न क्षेत्रमा काम, आर्टिकलहरू लेखिराख्नु भएको छ, मिडिया पर्सनालिटी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ तपाईँ होइन। तपाईँ इमेज टेलिभिजनमा पनि समाचार पढ्नुहुन्छ होइन। यो सबै कामहरू यत्रो धेरै सबैतिर आफूलाई फैलाउनको लागि चाहिँ समय व्यवस्थापनको कुराहरू आउँछ, या एउटा तपाईँ आफै पनि एउटा उदाहरण के हुनुहुन्छ भने तपाईँले चाहनु भयो भने विभिन्न ठाउँमा तपाईँको इच्छा अनुसार तपाईँलाई फैलाउन सक्नुहुन्छ, एउटै ठाउँमा मात्रै सीमित रहन सकिँदैन भन्ने कुराहरू पनि तपाईँ आफैलाई हेर्दाखेरि पनि त्यो कुराहरू थाहा हुन्छ। कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ अलिकति सेयर गरिदिनुहोस्। जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, त्यो पार्ट पनि हो। तपाईँलाई कति भोक लाग्छ भन्ने हो क्या, मलाई चाहिँ एकदमै भोक लाग्छ कि। ए वाह। त काम गर्ने भोक धेरै लाग्छ, अनि त्यो कारणले गर्दा भोक लागेपछि त मेट्नु पर्यो। अनि त्यो मेट्ने प्रयासमा यो समय व्यवस्थापन हुँदै जाँदो रहेछ। अरूले गरिदिने होइन, आफूले गर्ने हो। मैले यति समयमा तपाईँलाई समय दिएको छु भने म बाई हुक अर क्रुक म त्यो टाइममा पुग्नै पर्यो। समय 24 घन्टा नै पाउने सबैले। व्यक्तिगत जीवनको लागि यति समय छुट्याएपछि व्यावसायिक जीवनको लागि कति समय छुट्याउने
र तपाईँले मुखले बोलेर त्यो कमिटमेन्ट हो कि काम गरेर कमिटमेन्ट हो। सो म चाहिँ कि गर्ने कि मर्नेमा विश्वास गर्छु। त्यो कारणले गर्दाखेरि नै समय चाहिँ पाइरहेको छु र त्यसमा घर परिवार साथीभाइहरूको पनि सहयोग छ, प्रत्यक्ष अप्रत्यक्ष। किन उहाँहरूले बुझिदिनु भएकै कारणले गर्दा मेरो प्राथमिकतालाई मैले काम गर्न पाएको छु। यदि उहाँहरूले नबुझिदिनु भएको भए मेरो प्राथमिकता एक ठाउँमा रहिरहन्थ्यो, फेरि काम गर्न असहज हुन्छ। समग्रमा आफ्नो चाहना त एउटा भइहाल्यो, प्रतिबद्धता एउटा भयो र वरपर रहेका मान्छेहरूको पनि सहयोगले गर्दाखेरि यसरी चाहिँ व्यवस्थापन गर्न सजिलो भएको छ। जस्तो जति पनि तपाईँले काम गरिराख्नु भएको छ त्यसको छुट्टै एउटा तपाईँलाई चिनाउनको लागि परिभाषा बन्छ कि, तथापि तपाईँ आफूलाई चाहिँ म के हो जस्तो लाग्छ, जस्तो म चाहिँ यसको लागि चाहिँ एकदम पोख्त छु है, या यो चाहिँ म नै हो, यो काम चाहिँ मेरै लागि हो भने जस्तो लाग्ने त्यस्तो कुनै एउटा पर्टिकुलर छ, या तपाईँ सबैमा नै तपाईँलाई कम्फर्टेबल नै लाग्छ? हिजोको दिनमा कस्तो थियो भन्दाखेरि ज्याक अफ अल मास्टर अफ नन भन्ने थियो नि, त्यसको चाहिँ म ठ्याक्कै विरोध भएर काम गरे भयो उहिलेदेखि नै। अहिले चाहिँ म आफूले चाहिँ मल्टिटास्किङ भन्छु। एउटा व्यक्ति प्याकेजको रूपमा डेभलप हुनुपर्छ, किनभने आज बजारमा पनि सिङ्गल स्टोर्सहरू पनि यत्तिकै चल्या छ, तर डिपार्टमेन्ट स्टोरको डिमान्ड जति छ नि, सिङ्गल स्टोरलाई अलिकति मान्छेले कम प्रभाव गरेको या कम प्राथमिकता राखेको। म चाहिँ आफूले डिपार्टमेन्ट स्टोर भन्नु मन पर्छ। कस्तो राम्रो उदाहरण दिनुभयो यहाँले होइन। हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा अब समग्रमा सञ्चार मिडिया परिवाची भइहाल्यो होइन। मिडिया, मोडलिङ, फ्यासन यो समग्र क्षेत्र भनेको देखिने क्षेत्र, काम गर्ने क्षेत्र र तपाईँ काम गरेर अरूलाई इन्सपायर गर्ने, अरूलाई मोटिभेट गर्ने क्षेत्र भएको कारणले गर्दाखेरि यसको उपयोगितालाई व्यक्तिगत मात्र नराखेर समाजको लागि प्रत्यक्ष अप्रत्यक्ष कसरी योगदान दिन सकिन्छ त्यो रूपमा भयो। र यसमा करियर बनाउन चाहनुहुन्छ जतिजना आउनुहुन्छ ब्याकस्टेज या अनस्टेजको काम गर्ने, पहिला सुरु ऐनामा उभिएर म यसको लागि लायक छु कि छैन, यसले दिने अवसर सँगाल्न सक्छु कि सक्दिनँ, सँगसँगै यसले दिने चुनौतीहरूलाई सामना गर्न सक्छ कि सक्दैन। यो दुईवटा कुराको प्रश्न सहज रूपमा आउँछ, सकारात्मक आउँछ भने वाइ नट यु, किन तपाईँ होइन त, आउन सक्नुहुन्छ। त्यही नै हो। थ्याङ्क यू सो मच। यहाँले आफूले बुझेको, अध्ययन गरेको, भोगेको कुराहरूलाई हामी कहाँ सेयर गरिदिनु भयो र थप एउटा ऊर्जा प्रदान गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद। आगामी यात्रा यहाँको शुभ रहोस् र यहाँको दिन पनि सुन्दर रहोस्, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र मर्निङ एट 8 मा यो लगभग 1 घण्टाको समय यहाँसँग कुराकानी गर्न पाइयो र प्राइम टाइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्मको यात्रालाई कहीँ कतै बोल्न र अभिव्यक्त गर्नलाई मौका दिनुभएकोमा र समग्र टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरू, यो क्षेत्रलाई मन पराउने, यो क्षेत्रमा आउन चाहनेहरू सबैलाई धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हामीसँग रोजिन साके हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी निकै रमाइलो भएको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिका श्रृङ्खलामा हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्।